Acupuncture has been used to treat a wide variety of ailments for thousands of years. So how are you feeling, Marissa? I'm feeling pretty relaxed. Okay. So they go in close to nerves, but not in nerves, and they stimulate those nerves. Namaskar. I'm an acupuncture physician, Dr. Bhavani Barjai. Punarjeevan Homeopathic Clinic Pali, Dharano Achar Line, ma. अहिले चाहिँ काटेछु अकुपञ्चरको सेवामा 20 वर्षदेखि रहिरहँदा धेरै जनमानसमा अकुपञ्चर भनेको के हो यसले कसरी काम गर्छ हैन यसका चाहिँ कस्ता कस्ता बिरामी यसबाट ठिक गर्न सकिन्छ भन्ने कुराको अझै पनि जनमानसमा भ्रम रहेको अथवा थाहा नभएको उनाले एउटा सानो जानकारी लिएर आएको छु विशेष त अकुपञ्चर भनेको एउटा पूर्ण चिकित्सा हो हैन त्यसै कारणले गर्दाखेरि अकुपञ्चरमा जुनसुकै खालका बिरामीहरू पनि निको पार्न सकिन्छ अकुपञ्चरले विशेष त अकुपञ्चरमा मसिना सिउहरूले हाम्रा शरीरका विभिन्न पोइन्टहरूमा घोचेर उपचार गरिन्छ जसले गर्दा हाम्रो शरीरको जीवनशक्ति हामी भन्छौँ होइन ची जीवनशक्तिलाई चाहिँ ब्यालेन्स ल्याउने सन्तुलित गराउने विभिन्न हर्मोनहरूलाई सन्तुलित गराउने हाम्रो विभिन्न रासायनिक प्रतिक्रियाहरूलाई चाहिँ रासायनिक भन्दा पनि हामी चाहिँ बायोकेमिकल भन्छौँ होइन बायोकेमिकल चेन्जेस ल्याएर चाहिँ शरीरलाई स्वतस्फूर्त राख्ने काम गर्दछ अकुपञ्चर चाहिँ अब हजारौँ वर्ष पहिलादेखि चिनमा हुँदै आइरहेको चिनको प्राकृतिक चिकित्सा हो यसमा तपाईँको अहिले चाहिँ अब अकुपञ्चरलाई विभिन्न तरिकाले विस्तार गरिराखिएको छ यो चाहिँ अब विश्वमै एकदम पपुलर हुँदै हुँदै गइरहेको छ नेपालको परिप्रेक्ष्यमा पनि लगभग 2038 सालदेखि नेपालमा अकुपञ्चर भित्रिएको छ हामी 2056 साल चैतदेखि धरानमा हामीले सेवा विस्तार गरिरहेका छौँ होइन अब अकुपञ्चरले ठ्याक्कै चाहिँ के गर्छ अथवा कसरी कतिलाई लाग्छ सिउ घोचेर कसरी उपचार हुन्छ भन्ने पनि लागिरहेको हुन्छ होइन त्यसको बारेमा पनि म थोरै जानकारी दिन चाहन्छु अकुपञ्चर जस्तै काहीँ ठोकियो काहीँ घाउ भयो काहीँ काट्यो त्यसलाई हाम्रो शरीरले आफै निको पार्नलाई प्रोसेस गरिरहेको हुन्छ कोसिस गरिरहेको हुन्छ कुनै ब्याक्टेरिया इनेल भयो अथवा कुनै एलर्जिक सब्सटेन्सहरू हामीले शरीरमा पस्यो प्रवेश गर्यो भने तत्कालदेखि लिएर दीर्घकालीन रूपसँग त्यसले त्योसँग शरीरले फाइट गरिरहेको हुन्छ त्यही कुरालाई अकुपञ्चरले चाहिँ एक्टिभेट गरिदिने त्यही क्रियालाई सक्रिय गराउने होइन जस्तै हाम्रो शरीरमा काट्यो त्यहाँबाट चाहिँ तपाईँले त्यसमा कुनै पनि औषधि नखाइकन कुनै पनि नगरिकन त्यसलाई चाहिँ सरसफाइमा ध्यान दिने मात्रै हो भने त्यो आफै निको हुँदै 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 जान्छ त्यो दुर्लभ सत्य कुरा हो तर कहिलेकाहीँ के हुन्छ त्यो काटेको कुरा हाम्रा ब्रेनका रिसेप्टरले चाहिँ लिन सक्दैन जसले गर्दा त्यो काटेको छ भन्ने कुरै थाहा पाउन सक्दैन क्या त्यो भइसकेपछि घाउ पाक्ने अथवा घाउ निको हुन टाइम लाग्ने हुन जाँदछ त्यसमा चाहिँ विभिन्न न्युरोन अथवा स्नायुतन्तुहरूको भूमिका रहन्छ अथवा ब्रेन सेलहरूको भूमिका रहन्छ होइन अब अकुपञ्चरले जम्मा चारवटा कुरा गर्छ विशेष त अकुपञ्चरले एउटा त दुखाइ कम गर्नलाई मद्दत गर्दछ दुखाइ कम गर्न जस्तोसुकै दुखाइ छ तपाईँको ढाड दुख्योस् अथवा चाहिँ टाउको दुख्योस् अथवा पेट दुख्योस् अथवा गर्दन दुख्योस् अथवा जोर्नी दुख्योस् अथवा नसाका जुनसुकै समस्याका दुखाइहरूलाई चाहिँ यसले कम गराउन मद्दत गर्छ अर्को भनेको चाहिँ हाम्रो जुन हाम्रो शरीरमा तरल पदार्थ छ यिनीहरूलाई ब्यालेन्स गर्दछ
जसले गर्दा चाहिँ उच्च रक्तचापका समस्याहरू भए अथवा एसआइटिसका समस्याहरू अथवा सुन्निने समस्याहरू भए यिनीहरूलाई चाहिँ निको पार्न मद्दत गर्दछ। अर्को कुरा भनेको हाम्रो चाहिँ अटोइम्युन सिस्टम भनेको चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि अकुपन्चरले मद्दत गर्दछ। अर्को भनेको हाम्रो शरीरको स्नायु तथा दिमागका नसाहरूलाई एक्टिभेट गर्दाखेरि दिमागले चाहिँ एकदम आनन्दित महसुस गर्ने अथवा न्युरोन सम्बन्धीमा चाहिँ तपाईँको प्यारालाइसिस होस् अथवा झमझमाउने होस् होइन अथवा पोल्ने हातखुट्टा पोल्ने यस्ता खालका रोगहरूलाई पनि अकुपन्चर एकदमै प्रभावकारी छ। अहिले WHO जसले चाहिँ विश्वको स्वास्थ्य स्थिति हेर्छ उसले कतिपय रोगहरू अरू उपायबाट भएनन् भने अकुपन्चरले ठिक हुन सक्छ भनेर सिफारिस पनि गरिसकेको छ। त्यो हुनाले अहिले अकुपन्चर चाहिँ एकदमै विश्वसनीय भरपर्दो उपाय भइरहेको छ। कतिपय राष्ट्रहरूमा चाहिँ तपाईँलाई दिमागी थकान भयो मानसिक थकान भयो शारीरिक थकान भयो अथवा कुनै कुलतमा लाग्नुभयो भने पनि अकुपन्चरबाट ती कुलतहरूलाई ती थकानहरूलाई चाहिँ हटाउन सकिने सम्भवका उपायहरू गर्न थालिएको छ। कतिपय देशहरूमा चाहिँ अकुपन्चर होइन दिनभरि काम गर्यो अनि एकदमै मेन्टल्ली अथवा फिजिकल्ली चाहिँ एकदम थकित भइसकेपछि पनि रिफ्रेसमेन्टको लागि पनि गर्न थालिएको छ। कति मानिसहरूले चाहिँ 6 महिनामा आफ्नो इम्युन सिस्टम बुस्ट गर्नको लागि आफू चुस्त दुस्त रहनको लागि पनि अकुपन्चर गर्न थालेका छन्। कति मान्छेहरूले अकुपन्चरलाई चाहिँ सुन्दरता अथवा आफ्नो होइन चुस्त दुरुस्त राख्न छालाको सुन्दरताका लागि चमक बढाउनको लागि पनि गर्न थालिएको छ। भनेपछि अकुपन्चर चाहिँ अब ब्रोड भयो क्या, यसको जुन पहिला चाहिँ अब सीमित रोगहरूको लागि मात्रै ए नसाका लागि मात्रै भनिन्थ्यो भने अहिले जुनसुकै व्यायामका लागि जुनसुकै समस्याको लागि पनि अकुपन्चर गर्न सकिन्छ। अब तपाईँहरू काठमाडौँ पूर्वमा आउनुहुँदैछ भने हामी धरानमा 20 वर्षदेखि सेवा दिइरहेका छौँ, हामीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।